हेलो एभ्री वान वेलकम टु क्रिस्टियन हब युट्युब च्यानल आज म यहाँलाई विशेष गरी घरैबाट अनलाइनमा कसरी आफ्नो गाडीको रेजिस्ट्रेसन रिन्युअल गर्ने भन्ने बारेमा यहाँलाई बताउन अनि देखाउन गइरहेको छु भेरी इट्स भेरी इजी एन्ड सिम्पल जस्ट यहाँले मेरो स्टेप्स अथवा प्रोसेसलाई फलो गर्नुहोस् यहाँले सजिलैसँगले आफ्नो रेजिस्ट्रेसन रिन्यवल गर्न सक्नुहुनेछ वेब ब्राउजरमा तपाईँले गुगल टाइप गर्नुहोस् अनि गुगल टाइप गरे पछाडि यहाँहरूले चाहिँ यदि यहाँ भ्रमणमा हुनुहुन्छ भने चाहिँ के लेख्नुहुन्छ भने भ्रमान्ट डिपार्टमेन्ट अफ के लेख्नुहुन्छ भने भ्रमण डिपार्टमेन्ट अफ भेहिकल्स लेख्नुहोस् अनि एन्टर हान्नुहोस् अनि तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ यहाँनिर लेफ्ट फर्नरमा डिएमबी अथवा भ्रमान्ड डिपार्टमेन्ट अफ भेहिकल्स होम पेजमा जानुहोस् अनि तपाईँहरूले यो देख्नुहुन्छ यो पेजमा यहाँहरू आउनुहुन्छ र तपाईँहरूले यहाँनिर हेर्नुभयो भने यहाँनिर लेखिएको छ uh, लाइसेन्स ड्राइभिङ ट्रेनिङ एन्ड रेजिस्ट्रेसन्स तपाईँहरूले चाहिँ रेजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर यहाँ देख्दै हुन्छ होला रेजिस्ट्रेसनमा क्लिक गर्नुहोस् अनि रेजिस्ट्रेसनमा क्लिक गरिसके पछाडि यहाँहरूलाई चाहिँ यो रेजिस्ट्रेसन रे मुनि रे चाहिँ यो दुई तिनवटा अप्सन आउँछ तपाईँहरूले पहिलेचोटि रेजिस्ट्रेसन गर्दै हुन्छ भने न्यु गर्नु पऱ्यो तर यहाँहरूको चाहिँ घरमा मेल आएको छ चिठी आएको छ यहाँको चाहिँ रेजिस्ट्रेसन गर्ने टाइम भएको छ भने तपाईँले रिन्यु गरे भन्नेमा ट्यापमा क्लिक गर्नुहोस् यहाँनिर रिन्युमा क्लिक गरे पछाडि तपाईँहरूलाई चाहिँ यस्तो एउटा पेज आउँछ अनि यहाँनिर तपाईँले देख्नुभयो भने यहाँनिर रिन्यु नाउ भन्ने यहाँनिर ब्लू बक्समा क्लिक गर्नुहोस् अनि तपाईँहरूलाई यो पेजमा लगइन छ र यो चाहिँ एरर होइन यो यस्तै आउँछ तपाईँले यहाँनिर पढ्नुहोस् राम्रोसँगले त्यस पछाडि यहाँनिर सानो तपाईँ देख्नुहुन्छ यहाँनिर कन्टिन्यू भनेर यहाँनिर दिएको छ यहाँ क्लिक गर्नुहोस् कन्टिन्यूमा अनि तपाईँलाई यो पेजमा ल्याइन्छ यो पेजबाट चाहिँ दुई प्रकारले यहाँले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ एक त यहाँहरूले आफ्नो गाडीको नम्बर प्लेट लाएर यहाँनिर नम्बर प्लेट लाएर तपाईँले रिन्यू गर्न सक्नुहुन्छ र यदि यहाँहरूले चाहिँ आफ्नो कुनै पनि एड्रेसहरू चेन्ज गर्नुपर्ने छ भने चाहिँ यहाँहरूले यो माथिल्लो यो बक्स माथिल्लो बक्स युज गर्न सक्नुहुन्छ नम्बर वान यो चाहिँ आफ्नो लाइसेन्स नम्बर लाउनु पर्छ अनि तपाईँले आफ्नो एड्रेसहरू पनि चेन्ज गर्न सक्नुहुन्छ यो ट्याबबाट चाहिँ तर सिम्पली यो रेजिस्ट्रेसन रिन्युअल गर्नु मात्रै छ भने तपाईँले सिम्पली आफ्नो गाडीको नम्बर लाउनुहोस् अनि तपाईँले नेक्स्ट गर्नुहोस् अब म मेरो गाडीको नम्बर लाउन गइरहेको छु तपाईँको पेपरमा पनि आएको हुनसक्छ त्यो छैन भने तपाईँको गाडीको नम्बर प्लेटबाट पनि हामी गर्न सक्छौँ नम्बर प्लेट गाडीको आफ्नो आफ्नो नम्बर प्लेटबाट म टाइप गर्न गइरहेको छु कन्टिन्यू गर्नुहोस् सुड वर्क हेर्नुहोस् है यहाँनिर तपाईँहरूलाई यसरी गाडीको आफ्नो गाडीको इन्फर्मेसन आउँछ तपाईँको नम्बर प्लेट अनि तपाईँको इयर मेक एन्ड मोडल भिन्न नम्बर आउँछ यो कन्फर्म गर्नुहोस् तपाईँको गाडी हो कि होइन भनेर अनि तपाईँको एक्सपायर कहिले हुन्छ यहाँ देखाउँछ अनि त्यहाँनिर रिन्यु हो भनेर छ यहाँनिर पहिलो अप्सनमा चाहिँ वान इयर मैले एक वर्षको लागि रिन्युल गर्ने हो भने मेरो सेभेन्टी सिक्स डलर्स उनीहरूले चार्ज गर्छ मैले दुई वर्षको लागि हो भने वान फोर्टी डलर्स उनीहरूले चार्ज गर्छ दुई वर्ष गर्दा अलिकति सस्तो हुन्छ यदि यहाँहरूले चाहिँ आफ्नो गाडी बेचिहाल्नु हुन्छ भने बेच्न आँट्नु भएको छ भने तपाईँले वान इयरको गर्नुहोस् यहाँनिर क्लिक गर्नुहोस् अनि यदि यहाँहरूको चाहिँ गाडी राम्रै छ भर्खर किन्नुभएको छ भने तपाईँले दुई वर्षको गर्दा पनि इट्स नट ब्याड होइन तपाईँले अलिकति सेभ गर्नुहुन्छ वर्षपछि रिन्यु गरिराख्नु पर्दैन यहाँ क्लिक गर्नुहोस् यो तपाईँको एक्सन तपाईँको चोइसमा भर पर्छ र म एक वर्षको गर्दैछु मैले यहाँनिर वान इयर सेभेन्टी सिक्स डलर्स रिन्युअल फर वान इयर अनि मैले यहाँनिर अप्सन छ एक्जिट चेकआउट यदि यहाँहरूले चाहिँ यो नगर्नुहुन्छ भने गर्नुहुन्न भने तपाईँले एक्जिट गर्नुहोस् यदि यहाँहरू अगाडि बढ्न चाहनुहुन्छ तपाईँले चेकआउट गर्नुहुन्छ भने यहाँ चेक आउटमा क्लिक गर्नुहोस् चेकआउट नगरेपछि यहाँहरूले यो पेज पाउनुहुन्छ र यो पेजमा चाहिँ यहाँनिर आफ्नो इन्फर्मेसन फेरि भेरिफाई गर्नुहोस् यदि क्यान्सल गर्न चाहनुहुन्छ भने यहाँ गर्नुहोस् नत्र भने तपाईँले आफ्नो कार्ड नम्बर लाउनुहोस् ब्याङ्क कार्ड नम्बर जस्तो यहाँनिर ब्याङ्क कार्ड नम्बर लाएर गरेपछि तपाईँहरूलाई अप्सन दिन्छ तपाईँ हेर्दै जानुहोस् म मेरो ब्याङ्क नम्बर लाउन गइरहेको छु र म ब्याङ्क नम्बर लाएर म फेरि पनि तपाईँहरूको साम आउनेछु वेलकम ब्याक र मैले सबै मेरो इन्फर्मेसन लगाइसकेको छु यहाँनिर भनेको छ क्रेडिट कार्ड नम्बर होइन भिजा हो कि मास्टर हो कि के हो अनि क्रेडिट कार्ड नम्बर लाउनु पर्ने हुन्छ एक्सपाइरेसन डेट तपाईँको कार्डमै सबै पाउनुहुन्छ अनि त्यो कुन कार्ड चलाउँदै हुनुहुन्छ उहाँको फुल नेम जस्तो टाइप भएको छ कार्डमा त्यस्तै लाउनु पर्ने हुन्छ अनि त्यो बिलिङ एड्रेस होइन अनि सिडी स्टेट जिप अनि फोन नम्बर अनि इमेल एड्रेस लाउनु पर्ने हुन्छ तपाईँले यो चाहिँ करेक्ट लाउनुहोस् ताकि तपाईँको रिसिप्ट चाहिँ उहाँहरूले इमेलमा पनि पठाउन सक्नुहुन्छ र अब म यहाँनिर कन्टिन्यू गर्दैछु यहाँनिर लेखिदिनुहुन्छ होला यहाँ तल छ कन्टिन्यू कन्टिन्यू गरेपछि यो कार्ड यो फ्युचर युजको लागि रिमाइन्ड रिमेम्बर भने चाहिँ म नट नाउ भन्छु सो कार्ड स्टोर हुँदैन अनि यहाँनिर तपाईँले नबिर्सिनुहोस् यहाँनिर तपाईँले यो पढेर चाहिँ यहाँनिर मैले यो बुझेँ भनेर टिकमाक लगाउनु पर्ने हुन्छ त्यस पछाडि तपाईँले कन्टिन्यू गर्नुपर्ने हुन्छ अब पेमेन्ट भने चाहिँ प्लिज रिभ्यु द फलोइङ क्रेडिट कार्ड इन्फर्मेसन भनेर भनेको छ बिफोर हामीले प्रोसेस हुनुभन्दा अगाडि यो पढ्नुपर्ने हुन्छ भिजा अनि यो नम्बर हेर्नुपर्ने हुन्छ एक्सपाइरेसन डेट नाम सबै कुरो हेरेर चाहिँ सबमिट पेमेन्ट गर्दैछु ल यसरी कन्फर्मेसन इमेल पाउ पाउनुहुन्छ यहाँहरूले टेम्प्रोरी रेजिस्ट्रेसन भनेर भनेको छ तपाईँले चाहिँ योलाई प्रिन्ट गरेर अथवा स्क्रिन गरेर तपाईँले चाहिँ आफ्नो गाडीमा बोकिराख्नुहोस् तपाईँको अब डिएमबीले चाहिँ यो प्रोसेस गरेर तपाईँको रेजिस्ट्रेसन र तपाईँको गाडीको पछाडि सेतो स्टिकर टाल्ने हुन्छ त्यो चाहिँ तपाईँलाई घरमा पठाइदिन्छ तपाईँको एड्रेसमा जुन तपाईँको डिएमबीमा एड्रेस छ त्यहाँनिर पढाउँछ यदि तपाईँले मुभ गर्नुभएको छ सर्नुभएको छ भने यहाँले एड्रेस चेन्ज गर्न जरुरी छ बिफोर यु डु दिस रिन्युअल र यसरी यहाँले घरमा बसेर सुविधाले तपाईँहरूले रेजिस्ट्रेसन रिन्युअल गर्न सक्नुहुन्छ अनि तपाईँलाई पुलिसले पुलअ पुलअर गऱ्यो हरे भने तपाईँले यो देखाउनु भयो भने तपाईँको यो रेजिस्ट्रेसनकै काम गर्छ अनि यसले चाहिँ तपाईँहरूलाई टिकट दिँदैन होप यो भिडियोले यहाँलाई हेल्प भएको छ र इफ यु हेभ एनी क्वेसन कमेन्ट्स प्लिज फिल फ्री टु सेयर अर राइट मियर कमेन्ट्स थ्याङ्क यू एन्ड हेभ अ ग्रेट डे बाई मलाई आशा छ यो भिडियोले यहाँलाई हेल्प पुगेको छ यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरेर नबिर्सिनु होला थ्याङ्क यू